ज्ञान योग, कर्म योग र भक्ति योगका प्रेरणाता भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको पुराणहरूमा बताइएको छ। भगवान विष्णुको आठौँ अवतारका रूपमा कंसको कालकोठीमा वासुदेव र देवकीका आठौँ सन्तानको रूपमा कृष्णको जन्म भएको थियो। उनका बाललीला, प्रेमलीला, रासलीला लगायतका अनेकौँ लीला सनातन धर्ममा प्रचलित रहेका छन्। उनले तत्कालीन भारतवर्षमा रहेको अन्याय र अत्याचारको अन्त्य मात्र गरेनन्, श्रीमद् भागवत गीताको माध्यमबाट कर्म र ज्ञानको महत्त्व विश्वभर फैलाए। यसमा यो त शास्त्र प्रमाण हो, शास्त्रद्वारा चलेको भागवतमा पनि भनिएको छ, भाद्र महिनाको कृष्ण पक्षको अष्टमीको रात्रिमा भगवान् श्रीकृष्ण जन्मिनुभयो भनेर त्यहाँ त्यसरी भनिएको। सबै 64 कला विद्यार्थी 64 दिनमा अध्ययन गर्नुभयो भन्ने कुरो त्यहाँ शास्त्रमा भागवतमा पनि आएको हुनाले यो 64 कला अथवा 16 कला, 16 र 64 भनेको एउटै चिज हो। सनातन धर्मशास्त्र अनुसार जब जब संसारमा अन्याय र अत्याचार बढ्छ त्यतिखेर भगवान्ले विभिन्न रूप लिने गर्छन्। यसै सन्दर्भमा अर्जुनलाई दिएको गीता ज्ञानको एक प्रसङ्गमा भगवान कृष्णले भनेका छन्, जब जब पृथ्वीमा धर्ममा ग्लानि बढ्छ अधर्मको नाश गरेर धर्मको स्थापना गर्न म आउँछु। दुष्टहरूको नाश गरेर सज्जनहरूको रक्षा गर्न, धर्मको स्थापना र अधर्मको नाश गर्न म समय समयमा धरतीमा आउनेछु। यसै भनाइलाई सार्थक पार्न पनि कृष्णले गोकुलमा जन्म लिएको विश्वास गरिन्छ। रामको अवतार चाहिँ क्रियाशक्ति प्रधान भएको अवतार हो, क्रियाशक्ति प्रधान, ज्ञानशक्ति न्यून भएको, ज्ञानशक्ति चाहिँ उपसर्जन रूपमा रहेको, क्रियाशक्ति चाहिँ प्रधान भएको अवतार हो भने भगवान् श्रीकृष्णको चाहिँ क्रिया र ज्ञान दुइटै समुच्च रूपमा पूर्ण भएको, त्यस कारणले पूर्ण कला मानिन्छ। भगवान् कृष्णका यिनै कृतिको सम्झना गरेर भाद्र कृष्ण पक्षको अष्टमीका दिन कृष्ण जन्माष्टमी पर्व मनाउने परम्परा रहेको छ। यस दिन सनातन धर्मावलम्बीहरू उनको पूजा आराधना गर्ने गर्छन्। परम्पराको नाममा कुनै पनि चलनको अन्धाधुन्ध अनुकरण गर्नु उचित होइन। कृष्ण जन्माष्टमी जस्ता पर्व पनि मर्म बुझेर मनाउन आवश्यक रहेको छ।